कमल किचडामा फुलेको छ तर पनि त्यसैमा उसलाई असीम सुख मिलेको छ। बुद्धिलाई परमात्मामा गरे समर्पण सही हुनेछ निर्णय खुशी मिल्नेछ हर्षण। वृक्षले मिठो फल दिन्छ स्वयंले खाँदैन यसले केवल दिन जानेको छ यसैलाई आफ्नो स्वधर्म मानेको छ। सबै यही छोडेर जानु छ केही जाँदैन साथमा योग साधनाले भरपूर बनाऊ आत्मा। पुण्य कार्यमा अघि सारे सहयोगी हात हटेर जानेछ कलियुगी रात। इन्द्रियको अधीनताबाट हुन्छ हार कछुवाको चाल झैँ कहिले सार त कहिले विस्तार दोहोऱ्याउनु छ यही अभ्यासलाई बारम्बार यही हो सन्तुलित र स्थिर जीवनको सार। परिस्थितिहरू आए नि अनेक परमात्मा निश्चय टुट्ने छैन दिलबाट उहाँको नाम हट्ने छैन। ज्ञानको ज्योतिले छुट्याउँछ अवगुण रूपी ढुङ्गा र सद्गुण रूपी मोती यसलाई भन्ने गरिन्छ पर गर्नेको शक्ति। यी अष्ट दिव्य शक्तिहरू हरेक मानव आत्मामा निहित हुन्छन् राजयोगको साधनाद्वारा यिनीहरूलाई जागृत गर्न सकेमा जीवनमा आइपरेका हरेक समस्याहरूलाई सहज समाधान गर्न सक्दछौँ।